पाकिस्तान टाट पल्टिसकेको पाकिस्तानी मन्त्रीद्वारा घोषणा। 1986 मा टाट पल्टिएको भारतसँग पाठ सिक्नुपर्ने बाध्यता। नेपालको राष्ट्रपति निर्वाचनबारे भारत यसरी बोल्यो। राष्ट्रपतिबारे काङ्ग्रेसको पक्षमा जनायो समर्थन। रुसलाई हतियार दिएको अमेरिकाको आरोपपछि चीन बन्यो आक्रोशित। अमेरिकाले युक्रेनमा हतियार पठाउन मिल्छ कि नै भन्दै सोध्यो प्रश्न। प्रशान्त क्षेत्र अशान्त बनाउने उत्तर कोरियाको चेतावनी। अमेरिका पछि नहटे, प्रशान्त क्षेत्रमा मिसाइल हानिरहने घोषणा। र अचानक बाइडेन युक्रेनमा पुगेपछि रुस बन्यो आक्रोशित। रुसी हतियारको साइरन बज्न थाल्यो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। ग्रेटर न्युजको साथमा म विवश बुढाथोकी उपस्थित भएको छु। अब समाचार विस्तारमा। 15 अगस्त 1947 मा पाकिस्तानको पहिलो स्वतन्त्रता दिवसमा कायदे-ए-आजम मोहम्मद अली जिन्नाले भनेका थिए, पाकिस्तानबाट कुनै आक्रामक आकाङ्क्षा छैन र यो देशले विश्वमा शान्ति र समृद्धिको लागि काम गर्नेछ। पाकिस्तानको स्वतन्त्रता दिवस 1948 14 अगस्तमा पारियो। शान्ति र समृद्धिको सपना बोकेको पाकिस्तानले 76 वर्षसम्म पनि सास फेरिरहेको छ। विदेशी मुद्रा सञ्चितमा करिब 25,000 करोड रुपैयाँ बाँकी रहेकाले 3 हप्ताको आयात मात्रै खर्च गर्न सकिन्छ। पाकिस्तानको जीडीपीको 80% बराबरको ऋण रहेको छ, जसलाई चुक्ता गर्ने कुनै उपाय छैन। सन् 1991 मा भारत पनि यस्तै सङ्कटमा परेको थियो। भारतको कोषमा 3 हप्ताभन्दा कमको आयात पैसा बाँकी थियो। खाडी राष्ट्रहरूमा युद्धका कारण तेलको मूल्य आकाशिएको थियो। यस्तो अवस्थामा भारतले आफ्नो बेकार खर्चमा लगाम लगाएको थियो। तत्कालीन प्रधानमन्त्री पीवी नरसिंह राव र वित्त मन्त्री मनमोहन सिंहले बजारलाई नियन्त्रण मुक्त गरेर भारतको अर्थतन्त्रलाई विश्वका लागि खुला गरे। पाकिस्तानले पनि भारतबाट पाठ सिक्नु पर्दछ। सायद यो अवस्थाबाट बाहिर निस्कने एकमात्र उपाय हो। भारतीय बुद्धिजीवी एसडी मुन्नीले नेपालमा राष्ट्रपतिको उम्मेदवारमा राष्ट्रिय सहमति खोज्नुपर्ने माग जायज भएको बताएका छन्। राष्ट्रपति निर्वाचनका लागि नेपालका राजनैतिक दलहरू उम्मेदवार चयनको कसरतमा सक्रिय भइरहेको बेला मुन्नीले राष्ट्रपतिका लागि योग्य भनेर 4 जनाको नाम समेत उल्लेख गरेका छन्। आज बिहान उनले ट्विटरमा लेखेका छन्, नेपालमा सर्वसम्मतिबाट नयाँ राष्ट्रपतिको माग जायज रहेको छ। राष्ट्रपतिका लागि योग्य भनेर मुनिले देवेन्द्र राज पाण्डे, प्राध्यापक लोकराज बराल, दमननाथ ढुङ्गाना र अनुराधा कोइरालाको नाम समेत लिएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति उम्मेदवारमा राष्ट्रिय सहमति हुनुपर्ने बताउँदै आएका छन्। सत्ता साझेदार दल नेकपा एमाले भने प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा राष्ट्रपति एमालेलाई दिने सहमति भएको भन्दै आफूले पाउनुपर्ने अडान राख्दै आएको छ। यही असमझदारी बीच सत्ता गठबन्धन सङ्कटमा परेको छ। एमालेसँग असमझदारी बढिरहेका बेला प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेससँग संवाद अघि बढाएका छन्। हालकी राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 28 गते सकिँदैछ। त्यसअघि फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। त्यसका लागि फागुन 13 गते उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले युक्रेन युद्धमा रुसलाई चीनले हतियार पठाएको भनी दिएको अभिव्यक्ति चीनले प्रतिवाद गरेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनविनले सोमबार नियमित पत्रकार सम्मेलनमा युद्धको मैदानमा हतियार पठाउने चीन नभएर अमेरिका भएको बताएका छन्। अमेरिका चीनलाई के गर्ने भनेर सिकाउने पोजिसनमा छैन। हामी रुससँगको सम्बन्धमा अमेरिकाबाट औँला उठाउने वा उसको जबरजस्ती र दबावको पक्षमा कहिल्यै खडा हुने छैनौँ, प्रवक्ता वाङले भने। युक्रेन मुद्दामा चीनको अडान शान्तिको लागि वार्तालाई समर्थन गर्ने बताएका छन्। केही दिनअघि विदेश मन्त्री ब्लिङ्केनले युक्रेनमा आक्रमण गर्न रुसलाई हतियार र गोला बारुद उपलब्ध गराउने वा नगराउने भनेर चीनले विचार गरिरहेको जानकारी अमेरिकासँग रहेको बताएका थिए। उनले अमेरिकासँग चिनिया कम्पनीहरूले रुसलाई गैर घातक सहयोग पठाउँदै आएको तर तिनीहरूले अब घातक समर्थन पनि पठाउन सक्ने भन्दै अमेरिकी सञ्चार संस्था सीबीएसलाई दिएको एक अन्तर्वार्तामा भनेका थिए। सोही विषयलाई जोडेर उठेको प्रश्नको जवाफ दिँदै चीनको विदेश मन्त्रालयका प्रवक्ताले अगाडि भने, कसले वार्ताको लागि आह्वान र शान्तिको लागि प्रयास गरिरहेको छ अनि कसले द्वन्द्वको आगो निभाएको छ भन्ने कुरा अन्तर्राष्ट्रिय समुदायलाई पूर्ण रूपमा जानकारी रहेको छ। हामी अमेरिकी पक्ष
पक्षलाई चीनले खेलेको भूमिकालाई गम्भीरताका साथ चिन्तन गर्न, परिस्थितिलाई निरुत्साहन गर्न र शान्ति वार्तालाई प्रवर्धन गर्न मद्दत गर्न र दोषारोपण तथा गलत सूचना फैलाउन रोक्न आग्रह गर्दछौँ। उनले चीन शान्ति र वार्ताको पक्षमा अडिग रहनेछ भन्दै परिस्थितिलाई सहज बनाउन रचनात्मक भूमिका खेल्ने बताएका छन्। प्रवक्ता वाङले चीनले म्युनिख सुरक्षा सम्मेलनमा यस विषयमा विस्तृत रूपमा आफ्नो धारणा राखेको बताएका छन्। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा विदेश मामिलाका लागि केन्द्रीय आयोगको कार्यालयका निर्देशक वाङ यीले म्युनिख सुरक्षा सम्मेलनमा यसबारे विस्तृत रूपमा बताउनु भएको छ। उनले भने युक्रेन सङ्कटको 1 वर्ष पुग्न अब केही दिन बाँकी रहेको छ। चीनले युक्रेन सङ्कटको राजनीतिक समाधान खोज्ने स्थिति सम्बन्धी दस्तावेज जारी गर्नेछ। उक्त दस्तावेजले सबै देशको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्ने, संयुक्त राष्ट्रसङ्घको बडापत्रको उद्देश्य र सिद्धान्तलाई पालना गर्ने, सबै देशको वैधानिक सुरक्षा चासोलाई गम्भीरताका साथ लिने र शान्तिपूर्ण समाधानका लागि सबै प्रयासहरूलाई समर्थन गर्ने जस्ता राष्ट्रपति सी जिनपिङको महत्त्वपूर्ण प्रस्तावलाई पुनः पुष्टि गर्नेछ। उनले उक्त प्रस्तावले परमाणु युद्ध कहिले लड्नु हुँदैन र कहिले जित्न सकिँदैन भनेर पुष्टि गर्ने समेत बताएका छन्। हामी नागरिकको आणविक सुरक्षा सुनिश्चित गर्न र आणविक ऊर्जा संयन्त्रहरूमा हुने आक्रमणहरू विरुद्ध खडा हुन तथा जैविक रासायनिक हतियारहरूको प्रयोगको संयुक्त रूपमा विरोध गर्न पनि आह्वान गर्दछौँ, उनले भनेका छन्। परिस्थिति जति जटिल छ, शान्त र व्यावहारिक हुन पनि त्यति नै आवश्यक रहेको छ। लडाई जति लम्बिँदै जान्छ, हामीले शान्तिको लागि प्रयास गर्न नछोड्नु उति नै महत्त्वपूर्ण हुन्छ, उनले भने। चीनले सबै पक्षहरूसँग मिलेर प्रयास जारी राख्ने आशा गरेको छ ताकि चाँडै नै शान्ति कायम होस्। उत्तर कोरियाले सोमबार बिहानै कोरियाली प्रायद्वीपको पूर्वी भागमा रहेको जलक्षेत्रमा 2वटा ब्यालिस्टिक क्षेपणास्त्र प्रक्षेपण गरेको छ। यससँगै उत्तरका सर्वोच्च नेता किम जोङ उनकी बहिनी यो जोङले दक्षिण कोरियासँग अमेरिकाले संयुक्त सैन्य अभ्यास बन्द नगरेमा थप मिसाइल प्रक्षेपण गर्ने चेतावनी दिएकी छिन्। यो जोङले प्रशान्त महासागरलाई आफूहरूले निशानाको दायरा बनाउने काम अमेरिकी सेनाको गतिविधिमा निर्भर रहने बताएको त्यहाँको सरकारी समाचार संस्था केसिएनएले जनाएको छ। सोमबार गरिएको मिसाइल परीक्षण विगत 3 दिनमा दोस्रो हो। शनिबार प्योङयाङले अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको थियो। अमेरिकाले दक्षिण कोरिया र जापानसँग बेग्ला बेग्लै सैन्य अभ्यास गरी उत्तरको उक्त प्रक्षेपणको जवाफ फर्काएको थियो। यसै साता अमेरिका र दक्षिण कोरियाले अमेरिकामा आणविक अभ्यास पनि गर्दैछन्। यी दुई साझेदारले अर्को महिना कोरियाली प्रायद्वीपमा सैन्य अभ्यास गर्ने अपेक्षा रहेको छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले देशको कमजोर आर्थिक अवस्थाको बारेमा भनेका छन् कि हामी पहिले नै टाट पल्टिसकेका छौँ र टाट पल्टिसकेको देशमा बाँचिरहेका छौँ। चीनले युक्रेन युद्धका लागि रुसलाई हात हतियार र गोला बारुद दिने विषयमा विचार गरिरहेको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले आरोप लगाएका छन्। ब्लिङ्केनले सीबीएस न्युजलाई चिनिया कम्पनीहरूले पहिले नै रुसलाई गैरघातक सहयोग उपलब्ध गराउँदै आएको र नयाँ सूचनाले बेजिङले मस्कोलाई घातक खालका सहयोग पनि प्रदान गर्न सक्ने सङ्केत दिएको बताएका छन्। यदि चीनले त्यसो गरे त्यसको परिणाम गम्भीर हुने उनले चेतावनी दिएका छन्। चीनले चाहिँ मस्कोले सैन्य उपकरण माग गरेको समाचारलाई अस्वीकार गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी हुन् र उनले युक्रेनमाथि रुसले गरेको आक्रमणको निन्दा गरेका छैनन्, तर यो द्वन्द्वमा तटस्थ रहन खोज्दै उनले शान्तिका लागि आह्वान गरेका छन्। चिनिया विदेश मन्त्रालयले रुससँगको सम्बन्धलाई लिएर अमेरिकाको औँला देखाउने र जबरजस्ती गर्ने कार्यलाई स्वीकार नगर्ने बताएको छ। ब्लिङ्केनले शनिबार म्युनिख सुरक्षा सम्मेलनमा चीनका शीर्ष कूटनीतिक वाङ यीसँग भेट गरेपछि सीबीएससँग कुराकानी गर्दै चीनलाई चेतावनी दिएका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेन सोमबार अचानक युक्रेनको राजधानी किभ पुगेका छन्। त्यहाँ उनी युक्रेनका राष्ट्रपति भलोडिमिर जेलेन्स्कीसँग देखा परेका थिए। बाइडेनको यो भ्रमण स्तब्ध रहेको छ, यो कुरा कसैलाई थाहा थिएन। वास्तवमा राष्ट्रपति बाइडेन शनिबार राति पोल्यान्ड गएका थिए। त्यहाँबाट उनले 1 घण्टाको यात्रा गरेर रेलमा किभ पुगेका थिए। एक रिपोर्टका अनुसार बाइडेन किभ पुग्नु अघि सम्पूर्ण क्षेत्रमा नो फ्लाइ जोन बनाइएको थियो। यस समयमा अमेरिकी मिसाइल सक्रिय मोडमा ल्याइयो। किभ इन्डिपेन्डेन्सका अनुसार पुरै किभमा एउटै मात्र खबर थियो कि एक धेरै विशेष व्यक्ति
राजधानी आइपुगेका छन्। बाइडेनको भ्रमणअघि किभ जाने सबै सडकहरू पनि बन्द गरिएको थियो। बाइडेनको आगमनको बारेमा कसैलाई थाहा थिएन। त्यसको 22 मिनेट अघि मात्र रुसी हवाई आक्रमणको साइरन बजेको थियो। त्यसैले सबै सचेत थिए। केही मिनेटपछि बाइडेन कालो सेब्रोलेट कारमा देखा परे। बाइडेनको भ्रमण यसकारण पनि महत्त्वपूर्ण बनेको छ किनभने 4 दिनपछि रुसी आक्रमणको 1 वर्ष पुरा हुनेछ। बाइडेनले शनिबार नै व्हाइट हाउसमा आफू कुनै पनि हालतमा युक्रेनको पक्ष नछाड्ने स्पष्ट पारेका थिए। विशेष कुरा त के छ भने बाइडेनले पोल्यान्डको भ्रमण गरी त्यहाँका राष्ट्रपति एन्ड्रेज डुडालाई भेटेका थिए। त्यसको केही मिनेटपछि रुसलाई कूटनीतिक केबल मार्फत त्यहाँ आन्दोलन भएको र किभको क्षेत्रलाई नो फ्लाइ जोन घोषणा गरिएको जानकारी दिइएको थियो। रुसका गुप्तचर एजेन्सीहरूले बाइडेन किभ पुग्न सक्ने सङ्केत पनि नपाएको बताइएको छ। किभमा युक्रेनको विशेष मन्त्रालय अगाडि ब्यारिकेड लगाइएको थियो र केही मिनेटपछि अमेरिकी राष्ट्रपति कारबाट तल ओर्लिएका थिए। यो क्षेत्रलाई सेन्ट माइकल गोल्डेन डोमेड मोन्टेसोरी भनिन्छ।